Hello guys, आज हम आई मिसो यहाँ इलेक्ट्रिक डिवाइस बाइपाप मेसिन छ तपाईलाई म यसको बारेमा केही जानकारी दिन गएर छु यो चाहिँ हाम्रो कस्तो बेला काम आउँछ भने हाम्रो यो श्वास प्रश्वासमा गाह्रो भएको हाम्रो बिरामीहरुलाई सहज रूपमा श्वास प्रश्वासमा सहयोग गर्ने मेसिन हो र यसले कसरी काम गर्छ म तपाईलाई देखाउन गइरहेको छु र यसको बारेमा थोरै पनि म तपाईलाई विवरण दिन गएछु त्यहाँ पूर्वक हेर्दिनु होला यो हाम्रो हेड मेसिन हो जो चाहिँ सबैसँग कनेक्ट हुन्छ र तपाईँलाई म यसको काम देखाइदिन्छु हेर्नु होला यो हाम्रो एडप्टर इलेक्ट्रिकमा कसरी जोड्ने भनेर तपाईँलाई म देखाइदिन्छु यो विन्ड पाइप यसबाट चाहिँ तपाईँको हावा चाहिँ सिधै तपाईँको फोक्सोमा कसरी यसले पुऱ्याउँछ भन्ने म तपाईँलाई भनिदिन्छु र यो हाम्रो यो फेस मास्क र यसको कनेक्टर छ र यो हाम्रो फिल्टर हो एयर फिल्टर तपाईँलाई म यसको बारेमा थोपरीमा भनिदिइहाल्छु ध्यानपूर्वक हेरिदिनु होला यो एडप्टर तपाईँहरू सबैलाई सायद जोड्नु आउँछ नै यो यसरी यहाँ जोडेर तपाईँले यसलाई यसको पिनलाई यहाँनिर लेफ्ट साइडमा सानो होल छ यहाँनिर तपाईँले हाल्नुहोस् यो कनेक्ट भइहाल्छ र जुन पनि करेन्ट भएको प्लगमा लगेर तपाईँले यो कनेक्ट गराउन सक्नुहुन्छ यो तपाईँले कनेक्ट गराउने बित्तिकै तपाईँको यहाँनिर ब्लु कलरको लाइट बल्छ हेर्नुहोस् तपाईँले यहाँ हेलो भनेर तपाईँलाई बोलिसकेको सब यहाँ आइसक्यो यो कनेक्ट भइसक्यो यति बेसी र तपाईँको अब यो हाम्रो विन्ड पाइप यो भनेको तपाईँको फेस मास्कसँग कनेक्ट हुन्छ फेस मास्कसँग कनेक्ट गर्ने बेला तपाईँको यहाँ अर्को पनि एउटा यो कनेक्टर छ तपाईँले यसलाई चाहिँ मजाले कनेक्ट गर्नु होला यो जुन तपाईँलाई एयर लिक हुनुबाट यसले चाहिँ सेभ गर्छ तपाईँले मजाले कनेक्ट गराउनु र तपाईँ स्योर हुनुहोस् कि यहाँबाट एयर लिक भएको छैन भनेर र तपाईँले यता एउटा इनलाई लिनुहोस् यो पाइपको र यो यसमा कनेक्ट गराउनुहोस् सकेसम्म मजाले कनेक्ट गराउनुहोस् ताकि यसबाट एयर लिक नहोस् र अर्को यसको इन चाहिँ तपाईँले यो मेसिनको पछाडि हेर्नुहोस् तपाईँले यहाँनिर एउटा कालो टुटी देख्नुहुन्छ यसमा तपाईँले कनेक्ट गराउनुहोस् र बी स्योर कि यो ठाउँ कुनै ठाउँबाट पनि एयर लिक भएको छैन भनेर तपाईँ स्योर हुनुहोस् र कनेक्ट गरिसकेपछि तपाईँले आफूले चेक पनि गर्नुहोस् र यो रह्यो एयर फिल्टर तपाईँको यहाँनिर छ एयर फिल्टर तपाईँले यो निकाल्नु सक्नुहुन्छ र यसको कति छ यसको क्यापेसिटी त्यो अनुसारले तपाईँले यसलाई चेन्ज गरेर हाल्नुपर्ने हुनुहोस् यहाँ तपाईँले यसलाई सहज तरिकाले निकालेर हाल्न सक्नुहुन्छ केही समस्या छैन त्यसमा र यो फेस मास्क रह्यो फेस मास्क तपाईँको यो दोरी छ जुन तपाईँले कतिको तपाईँलाई कम्फर्टेबल हुन्छ त्यो अनुसारको साइजमा राखेर तपाईँले आफ्नो टाउकोमा राख्न सक्नुहुन्छ यो फेस मास्कको बारेमा तपाईँले खासै धेरै भन्दिनँ किनकि यो यति भए कनेक्ट भइसक्यो र तपाईँ स्योर हुनुहोस् कि यो कतैपट्टिबाट पनि एयर लिक भएको छैन र तपाईँलाई यहाँ अर्को मेन चिज देखाउन सक्नुहुन्छ यहाँ एउटा बटन छ तपाईँ बटन देख्न सक्नुहुन्छ त्यसलाई राइट प्रेस गर्नु यसो गर्नु भने तपाईँले यो ओपन हुन्छ र ओपन भएपछि यहाँ तपाईँले यो भनेको हाम्रो पानीको भाँडा हो यसमा चाहिँ तपाईँले यहाँ माथिबाट पानी हाल्न सक्नुहुन्छ यहाँ दुलो छ यो पानी स्यो हाल्नुहोस् यहाँ तपाईँको मिनिमम र म्याक्सिमम दिएको छ डक्टरको भनाइअनुसार कति भन्नुहुन्छ उहाँले त्यति हाल्नुहोस् र तपाईँले यो सफा गर्नलाई यसरी उघार्न सक्नुहुन्छ यो उघारेर मजाले धोएर निकै सफा गर्नुपर्छ सफा गरेर फेरि तपाईँले यसलाई यसरी नै राखेर यो पछाडिको भागमा पनि दुलो छ यो चाहिँ तपाईँको पछाडिको भाग हो यो चाहिँ हाल्दाखेरि पछाडि फर्काएर तपाईँले यसलाई मजाले छोपिदिनुहोस् र यति छ हाम्रो यो बाइपाप ST30 को पार्ट्सहरू र यसको कनेक्ट गराउने मैले तपाईँहरूलाई यसको भयोभर सब देखाइसकेँ यति भन्दै म तपाईँहरूसम्म समक्ष यो भिडियो यहीँ रोक्न चाहन्छु धन्यवाद